प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने त्यसलाई हामीले नकार्यौँ। दर्शकमान बाबु, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, आज रासोपाको केन्द्रीय कार्यालयमा भएका यी केही आएका समाचारहरूले यति बेला सामाजिक सञ्जालदेखि लिएर धेरै मिडियाहरूमा तरङ्ग नै मचिएको छ। अरू पार्टीको नेताहरूसँग व्यक्तिगत कुनै स्टेटमेन्ट छ कि त्यहाँ भनेर यो हामीले कतिवटा जोखिम लिन सक्दैनौँ। त्यसैले पहिला छलफल गरौँ अनि मात्र लाइभ गरौँ भनेर त्यो राजनीतिक र व्यवहारिक रूपमा हामीले जुन चाहिँ अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहनुभएका मुकुल ढकालले एउटा देश दौडामा गएर प्रतिवेदन तयार गर्नुभएको, उहाँले तयार गरेको प्रतिवेदनले उहाँको पद नै खानेसम्मका कुराहरू बाहिर आएका छन्। त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सहमहामन्त्री कविन्द्र बुर्ला कोटीले उहाँको छेउमै बसेर एउटा कपी, महामन्त्रीले डिजिटल कपी र सहमहामन्त्रीले हार्ड कपी भाषण गर्नुभयो। यति बेला यहाँसम्मको कुराहरू बाहिर आइसकेका छन् कि मुकुल ढकालले तयार पारेको प्रतिवेदन केन्द्रीय समितिमा पास गर्न दिइएको छैन र आजै मुकुल ढकाललाई चाहिँ महामन्त्रीबाट राजीनामा दिन लगाएर अथवा हटाइएर चाहिँ सन्तोष परियारलाई चाहिँ महामन्त्री बनाउने र प्रमुख सचेतकमा सुविता गौतमलाई ल्याउनेसम्मका समाचारहरू बाहिरिएका छन्। अभियोग र तपाईँहरूको आशंका पनि छिर्यौँ नि आज हामीले कि सभापतिले भनेको सबै कुरा हुँदैन है। महामन्त्रीज्यूलाई चाहिँ यहाँ समितिमा पेश गर्नुभन्दा यो तयार पारिएको प्रतिवेदन बाहिर पहिला गयो, यसलाई चाहिँ अनुशासनको कारवाही गर्ने भन्ने पनि समाचार बाहिर छ। यसमा के महामन्त्रीको अनुरोध अनुसार उहाँले चाहिँ लाइभ गर्ने प्रस्ताव राख्नुभयो, तर प्रतिवेदन सभापति बाहेक हामी कसैले पनि हेरेको थिएनौँ। यसमा सत्यता कतिको छ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा के भइरहेको छ भन्ने धेरैको चासो रहेको छ। बिहानै तपाईँले देख्नु पनि भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय यो बैठक सुरु हुनु अगाडि महामन्त्रीले मुखमा टेप टालेको फोटो र भिडियोहरू बिहानैदेखि भाइरल बनिरहेका छन् र यति बेला सबैको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ केन्द्रित बनिरहेको अवस्था छ। यति बेला हामी बिहानैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट यहाँका वस्तुस्थिति जानकारी गराइराखेका छौँ र यति बेला भित्र अझै बैठक जारी रहेको छ। यद्यपि भर्खर मात्रै माननीय मनिष झा बाहिर आएर महामन्त्री मुकुल ढकाललाई हटाउने कुनै पनि निर्णय नभएको र त्यो समाचारमा कुनै पनि सत्यता नभएको भनेर जानुभएको छ। अब हेर्न बाँकी नै रहेको छ भरेसम्म के हुनेछ, त्यति जानकारी दिएर उहाँ फर्किसक्नु भएको छ। तपाईँहरूले कसरी हेरिराख्नु भएको छ जुन एउटा महामन्त्रीले देश दौडामा गएर एउटा प्रतिवेदन तयार गर्नुभयो, उहाँले भन्नुभयो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पुराना दलहरूसँग सत्ता साझेदार गरिरहेको छ यो चाहिँ पक्कै पनि पार्टीको लागि हितकर छैन, पार्टी नराम्रो दिशातिर गइराखेको छ, यसले पार्टीलाई कमजोर बनाइराखेको छ, योभन्दा बरु नयाँ उदाउँदै गरेका बालेन तपाईँको गोपी हमालदेखि लिएर उहाँहरूसँग चाहिँ सहकार्य गर्यो भने पार्टीको लागि हितकर हुन्छ भनेर उहाँको प्रतिवेदनमा लेखिएको छ। यी कुराहरू आइसकेपछि यसले चाहिँ समग्र रूपमा पार्टीलाई चाहिँ कमजोर बनाएको, त्यो कुराहरू जुन केन्द्रीय समितिमा पेश गर्नुपर्ने थियो उहाँको त्यो प्रतिवेदन, उहाँले त्यो प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्नुभन्दा पहिले नै मिडियामा गइसकेपछि यति बेला विवादको सिर्जना भएको छ। यो विवादले कहाँनिर पुगेर टुङ्गो लिन्छ अथवा यसको निर्णय के हुनेछ भन्ने धेरैको चासो रहेको छ। यदि अहिले आज नै मुकुल ढकाललाई कारवाही गरेर उहाँलाई चाहिँ महामन्त्रीबाट हटाइएर चाहिँ सन्तोष परियारलाई यदि महामन्त्री बनाइयो भने एउटा यो ब्रेकिङ न्युज पनि हुनसक्छ र यहाँका वस्तुस्थिति हामीले जानकारी गरेर गराइराखेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो हेर्दा आफ्नो मनमा के लाग्छ कमेन्ट गर्नुहोला। थ्याङ्क यू। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। मनिष झा, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सहप्रवक्ता र केन्द्रीय सदस्य, यो पार्टीको अहिलेसम्म स्थापना दिवसदेखि हामी लगभग सुरुवातदेखि 2 वर्ष कम्प्लिट गरिसक्यौँ। 2 वर्ष कम्प्लिट गर्ने क्रममा यो गर्दै गर्दाखेरि हामीले दोस्रो उपनिर्वाचन इलामको सहभागिता पश्चात र त्यहाँबाट आएको अपेक्षाभन्दा फरक मत परिणाम पश्चात हामीले एकचोटि पुनरावलोकन गर्नुपर्छ, हामीले आफ्नै सेल्फ रिफ्लेक्सन गर्नुपर्छ भनेर सचिवालयको निर्देशन अनुसार महामन्त्रीज्यू नेपालको विभिन्न जिल्लाहरूमा समीक्षा यात्रामा निस्किनु भयो।
लगभग 38 जिल्ला एक महीना लगभग 5000 किलोमीटर र लगभग 3000 मान्छेसँगको भेटघाट यति पश्चात उहाँ फर्किनु भयो र एउटा प्रतिवेदन तयार गर्नुभयो त्यो प्रतिवेदन उहाँले पार्टी सभापतिज्यूलाई बुझाउनु भयो त्यो प्रतिवेदन पश्चात हामीले केन्द्रीय समितिको बैठक धेरै भइसकेको थियो नभएको प्रतिवेदनमै केन्द्रित भएर पहिलो र प्रमुख एजेन्डा त्यसैलाई राखेर हामी आज बिहान 8 बजे यस पार्टीको केन्द्रीय कार्यालय गन्जीघरमा हाम्रो सभाकक्षमा केन्द्रीय समितिको बैठकमा छौँ बैठकमा सुरुमा पार्टी सभापतिले महामन्त्रीको अनुरोध अनुसार उहाँले चाहिँ लाइभ गर्ने प्रस्ताव राख्नुभयो तर प्रतिवेदन सभापति बाहेक हामी कसैले पनि हेरेको थिएनौँ तसर्थ राजनीति रूपमा हामीले कतिवटा कुरालाई संवेदनशील र रणनीतिक रूपमा पनि बुझ्नुपर्ने हुन्छ तसर्थ पहिला हामी केन्द्रीय समितिमा त्यो प्रतिवेदन रिभ्यू गरौँ त्यसलाई वाचन गरियोस् र त्यसमा सबैले आफ्नो अभिमत राखौँ र त्यस पश्चात त्यसलाई सार्वजनिक गरौँ सार्वजनिक गरिसके पश्चातको छलफल त्यति व्यवहारिक हुँदैन भनेर हामीले सबैजनाले सभापतिको प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने त्यसलाई हामीले नकार्यौँ हामी सबैजना सभापति र महामन्त्री बाहेक सबैजनाले हात उठाएर मतदान गऱ्यौँ हात उठाएर आफ्नो मत अभिमत व्यक्त गर्दै गर्दाखेरि हामी सबैजनाले चाहिँ होइन पहिला केन्द्रीय समितिमा यसको छलफल होस् यसमा सबैले प्रतिक्रिया दियोस् अनि त्यसपश्चात यसलाई सार्वजनिक गरौँ भनेर तर त्यसको क्रममा सभापतिज्यूले पहिल्यै के भनिसक्नु भएको थियो भने मैले महामन्त्रीज्यूलाई तपाईँप्रति अन्याय हुँदैन यो सार्वजनिक हुन्छ भनेर भनेको थिएँ किनकि महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो मेरो लामो मेहनत छ ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो र त्यही दिन सभापतिज्यूले उहाँलाई वचन दिनुभएको थियो कि यो सार्वजनिक हुनेछ र तपाईँप्रति अन्याय हुँदैन भनेर त्यसैले केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईँमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो त्यो हुबहु नै सार्वजनिक हुनेछ त्यसमा र त्यसको त्यो उहाँले बुझाउनु भए अनुसारको हो कि होइन भन्ने कुरा चाहिँ स्वयं महामन्त्रीले आफ्नो प्रतिक्रिया दिनै सक्नुहुनेछ पछि अहिले त्यस पश्चात के भयो भने महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँले मास्क लगाएर मास्कमाथि कालो टेप लगाएर बस्नुभयो जुन सम्भवतः सामाजिक सञ्जालदेखि समाचारहरूमा तपाईँहरूले देखिसक्नुभएको छ त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सह महामन्त्री कविन्द्र बुर्लापोटीले उहाँको छेउमै बसेर एउटा कपी महामन्त्रीले डिजिटल कपी र सह महामन्त्रीले हार्ड कपी वाचन गर्नुभयो लगभग 1.5 घन्टा जस्तो लाग्यो 33 पेज वाचन गर्दै गर्दाखेरि र त्यो वाचन पश्चात हामीले खानाको ब्रेक राखेको थियौँ र खानाको ब्रेक पश्चात 12:40 फेरि निरन्तर रूपमा त्यसमा छलफल हुनेछ र सबैजनाले बढीमा 7 मिनट नकाटिकन आफ्नो प्रतिक्रिया दिन पाउनुहुनेछ भनेर बैठक भयो सुरु भइसक्यो र प्रतिक्रिया दिन थालिसक्नुभयो मैले अहिलेसम्मको के भयो कसो भयो सामाजिक सञ्जालदेखि विभिन्न ठाउँमा फरक फरक आकलनहरू राजनीतिक स्वार्थ रूपमा आफ्नो फरक फरक स्टेटमेन्टहरू आउन सक्छन् तपाईँहरूले फरक फरक कुरा बुझ्न सक्नुहुन्छ तर यो भइरहेको छ है यस्तो भइराखेको छ है भनेर मैले तपाईँहरूलाई जानकारी गराउन आएको हुँ र अब सम्भवतः अहिलेसम्मको आकलन अनुसार 3 घन्टा अझै लाग्न सक्छ बैठक र 3 घन्टा पश्चात हामी अरू आगामी अपडेट लिएर फेरि उपस्थित हुनेछौँ जस्तो मिडियामा चाहिँ महामन्त्रीलाई चाहिँ महामन्त्रीको पदबाट हटाइएर अब चाहिँ त्यो कुनै पनि निर्णय भएको छैन मैले पनि हेरेँ देश संसारमा एउटा समाचार आएको रहेछ सन्तोष परियारलाई महामन्त्री र सुविधा गौतमलाई प्रमुख सचेतक त्यो हावा न्युज हो होइन म फेरि रिपिट गर्छु त्यो झुटो र हावा न्युज हो
आधिकारिक रूपमा त्यो एजेन्डामा प्रवेश गरेकै छैन। यो भरेसम्म सत्यतामा यो न्युज पर हुने चाहिँ चान्सेस कतिको छ? होइन, सत्यता के हुन्छ भन्ने कुरा अहिले म भन्न सक्दिनँ, तर अहिलेको यथार्थको धरातलमा त्यो हावा दिन्छ। जस्तै अहिले पछिल्लो समय चाहिँ महामन्त्री विरुद्ध महामन्त्रीको भनौँ न एगेन्स्ट चाहिँ भित्रभित्र धेरै विमतिहरू छन् भन्ने सुनेको छ, कि पार्टीको बारे बोल्दैमा बोल्दै नहुने हो र पार्टीको बारेमा बोल्दैमा बोल्दै नहुने भन्ने कुरै छैन नि। अहिलेसम्म त बोलिराख्नु भएकै छ, उहाँको व्यक्तिगत अभिव्यक्तिहरू अहिले आएर उहाँको प्रतिवेदन वाचन भयो, त्यसमा छलफल हुँदैछ, प्रतिवेदन सार्वजनिक गरिँदैछ भनेपछि कहीँ रोकिएको त पाइएन, होइन कहीँ रोकिएको पाइएन। तर लाइभ राजनीतिमा रणनीतिक रूपमा कतिवटा कुरा सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, भू राजनीतिसँग सम्बन्धित कुनै अभिव्यक्ति छ कि त्यहाँ, अरू पार्टीको नेताहरूसँग व्यक्तिगत कुनै स्टेटमेन्ट छ कि त्यहाँ भनेर यो हामीले कतिवटा जोखिम लिन सक्दैनौँ। त्यसैले पहिला छलफल गरौँ अनि मात्र लाइभ गरौँ भनेर त्यो राजनीतिक र व्यावहारिक रूपमा हामीले तर सभापतिले नै भन्नुभएको थियो कि यो मेरो व्यक्तिगत कुरा हो, प्रस्ताव हो, तर केन्द्रीय समिति ठुलो हुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूकै कतिवटा अभियोग र तपाईँहरूको आशंका पनि चिर्यौँ नि आज हामीले, कि सभापतिले भनेको सबै कुरा हुँदैन है। म आउँदै गर्दाखेरि जम्मा छैन, त्यो एजेन्डा प्रवेश गरेको छैन। आजको बिहान 8 बजेदेखि भएको बैठकको अहिलेसम्मको एउटा मात्र एजेन्डामा हामी छलफल गरिरहेका छौँ, जुन एजेन्डा महामन्त्रीको प्रतिवेदन हो, जुन केही बेरमा सार्वजनिक हुनेछ। उहाँले आफैले 6 पृष्ठको यो 33 पृष्ठको प्रतिवेदनको समराइज्ड भर्जन चाहिँ उहाँले 6 पृष्ठको निकाल्नु भएको, त्यो केही मिडियाहरूमा पोस्ट पनि भइसकेको छ, सार्वजनिक आंशिक रूपमा भइ नै सक्यो होइन, र केही मिडियाहरूमा त्यो राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अभिव्यक्ति रोकिएको त त्यहाँ पनि छैन, होइन उहाँले आफैले सार्वजनिक गरिसक्नु भयो, यो होइन यो फरक हो भनेर हामीले कसैले भनेकै छैनौँ। अहिले भर्खर केही क्षण अगाडि 15 मिनट अगाडि होला मैले ट्विटर र फेसबुकमा आफ्नो अपडेट सहप्रवक्ताको रूपमा लेखेको थिएँ, जुन कुरा तपाईँहरूलाई भनेको कुरा र त्यो लेखेको कुरा सबै बराबर नै थिए। प्रतिवेदन हुबहु पास हुने कुरा होइन, प्रतिवेदन छलफल गर्ने कुरा हो, होइन यसमा कुन कुन कुरा राजनीतिक रूपमा व्यावहारिक रूपमा हामीले अवलम्बन गर्न सक्ने अभ्यास गर्न सक्ने कुराहरू हुन् भनेर त्यसमा छलफल हुन्छ, र छलफल हुँदै गर्दाखेरि अब त्यसमा कतिवटा कुरा प्रतिवेदन 100% एकैचोटि अभ्यासमा ल्याउन सकिँदैन, तर अरू पार्टीभन्दा यस राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीज्यू के कुरामा भाग्यमानी हुनुहुन्छ भने विधान, पोलिटिकल स्टेटमेन्ट, राजनीतिक प्रस्तावना सबै चिज उहाँले नै लेख्नु भएको हो र उहाँले नै अभ्यास गरिरहनु भएको छ। अरू अरू दलमा पुर्खाले लेखेर गए र अहिलेका महामन्त्रीले अभ्यास गर्न बाध्य छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त उहाँले नै लेख्नु भएको, उहाँले नै अभ्यास गर्दै हुनुहुन्छ, त्यसैले त्यो त भाग्यमानी महामन्त्रीमा पढ्नुहुन्छ उहाँ। तर प्रतिवेदन कति अब त्यसमा छलफल हुँदैछ, सबैजनाको अभिमत के छ नसुनिकन म त तपाईँलाई यहाँ बसेर पास हुन्छ हुँदैन भन्नै सक्दिनँ। जस्तो महामन्त्रीज्यू राष्ट्रपतिमा गुटगत राजनीति हाबी हो भन्ने समाचारहरू बाहिर आइरहेको अवस्थामा केन्द्र समितिको आजको बैठकमा त्यो किसिमको केन्द्र सदस्यहरू विभाजित छैन, विभाजित छैन। हेर्नुहोस्, अर्को कुरा मैले विभिन्न सञ्चार माध्यममा तपाईँहरूसँगै कुरा गर्दै गर्दा पटक पटक भन्ने गरेको छु कि अर्गनाइजेसन बिल्डिङ प्रोसेसको 4 स्टेप हुन्छ, फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। यो हामी तेस्रो तहमा छौँ, यो स्वाभाविक रूपमा तेस्रो तहमा अस्तित्व स्वीकार्ने र त्यसको अभ्यास गर्ने चुनौतीहरू यो युनिभर्सल प्रोसेस नै हो। यो राजसभामा हुन आयो भन्ने कुरामा होइन, तपाईँले पहिलो प्रधानमन्त्री मातृका यादव मातृका कोइराला हुँदै गर्दाखेरि त्यो बेला काङ्ग्रेसमा पनि भएको थियो नि, अनि उहाँ फर्केर जानु परेको थियो नि होइन। त्यसैले गर्दा अहिले हामीलाई वर्तमान याद छ, त्यसैले यो ठुलो कुरा लागिरहेछ। सबै पार्टीमा भएको छ, एमाले माले भएर छुट्टिनु परेको थियो, मधेसवादी त त्यसमा च्याम्पियन नै छ, फुट्याफुट्यै गर्छ, हामी फुटको सङ्घारमा पनि छैनौँ, हामी यसको विभाजित भएर विभिन्न यो केन्द्रीकृत भनौँ होइन वा गुटबन्दीमा पनि छैनौँ। हामीले पर्याप्त समय दिएर आज हेर्नुहोस् न, हामी
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिहान 8 बजेदेखि अहिलेसम्म र साँझसम्म सबै कुरा छलफल गर्न चाहन्छौँ। बुदागत रूपमा प्रतिवेदनको कुराहरू छलफल गर्न चाहन्छौँ। सबैजना पूर्ण समय दिएर उपस्थित हुनुहुन्छ। एकजना केन्द्रीय सदस्यको त पर्सि नै बिहे छ, उहाँ पनि दिनभरि यहीँ बसिरहनु भएको छ। हाम्रो मधेसबाट आउनुभएको तपेश्वर यादवको पर्सि बिहे छ जनकपुरमा, तर उहाँ बसिरहनु भएको छ। यहाँ भनेको एकदम प्रायोरिटी दिएर उहाँको प्रतिवेदनमा छलफल हुँदैछ। आशय के हो, त्यसले के हामीलाई राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरामा छलफल भइराखेको छ। प्रायोरिटी सबैले दिएकोले गर्दाखेरि त पर्सि बिहे भएको मान्छे पनि आज आएर बसिरहनु भएको छ। मान्यजी, अन्तिममा एउटा प्रश्न, जस्तो महामन्त्रीज्यूलाई चाहिँ यहाँ समितिमा पेश गर्नुभन्दा यो तयार पारिएको प्रतिवेदन बाहिर पहिला गयो, यसलाई चाहिँ अनुशासनको कारवाही गर्ने भन्ने पनि समाचारहरू आइरहेछ। यसमा केही आंशिक असन्तुष्टिहरू आएको छ र अहिले अब बल्ल बोल्न थाल्नु भएको छ सबैजना, त्यसमा असन्तुष्टिहरू छन् कि यहाँ प्रतिवेदन प्रस्तुत गरेर छलफल गरेर मात्र बाहिर सार्वजनिक गरिदिनु भएको भए झन् त्यो निखारिन्थ्यो नि, होइन? त्यो झन् राम्रो हुन्थ्यो, तिखारिन्थ्यो, निखारिन्थ्यो, अरू परिष्कृत भएर बजारमा जान्थ्यो। त्यसैले गर्दाखेरि त्यसमा त्यो गुनासोभन्दा पनि सरोकार हो सबैजनाको। अनुशासनको कारवाही हुने सम्भावना बलियो छ, त्यसको बारेमा हामीले अहिले कुनै एजेन्डा राखेको छैनौँ छलफलमा र छलफल हुने छैन त्यसको बारेमा। सम्भवतः 1 सप्ताहभित्र यसको बारेमा छलफल भएर आगामी कुनै डिसिजन लिइनेछ र त्यसलाई चाहिँ सेन्सिटिभ रूपमा पार्टीको सबै पक्षले, सबै विभाग र सबै पदाधिकारी, सबै केन्द्रीय सदस्यले हेर्नु भएको छ र त्यसमा पनि छलफल अवश्य हुनेछ। अब म फेरि सके पश्चात तपाईँहरूलाई बाँकी अपडेट लिएर आउँला। धन्यवाद। धन्यवाद।